दिव्य वाङ्मय का मूर्ति चत्वार वेद सुन्दर व्यवस्थित गरौँ धर्म सुसंस्कृति निरन्तर पुराणहरू 18 अध्यात्म ज्योति भो जहाँ रीति वैदिक ओमकार एउटै दिव्यपुरी महा गुरुर् ब्रह्मा गुरुर्विष्णु गुरुदेवो महेश्वर गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। अखण्डमण्डलाकारं व्याप्तं येन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरवे नमः। सीतानाथ समारम्भां रामानन्दार्य मध्यमाम् अस्मदाचार्य पर्यन्तां वन्दे गुरु परम्पराम्। नमो गुरुभ्यो गुरुपादुकेभ्यो नमो परेभ्यो परपादुकेभ्यो आचार्य सिद्धेश्वर पादुकेभ्यो नमोस्तु लक्ष्मीपति पादुकेभ्यो। नीलाम्बुजश्यामलकोमलाङ्गं सीता समारोपित वामभागं पाणौ महाचायकचारुचापं नमामि रामं रघुवंशनाथं। भगवत भक्त सज्जनहरू, दिव्यपुरी टिभीबाट हामी रामगीता प्रसारण गर्ने क्रममा छौँ र अब हामी आज यो दोस्रो सोपानमा प्रासङ्गिक कथा श्रवण गर्नेछौँ। सौमित्रिणा पृष्ठ उदार बुद्धिना राम कथा प्रापुरातनी शुभा राज्ञ प्रमत्तश्च नृगश्च शापतु द्विजस्य तिर्यक त्वमता राघव। उदार बुद्धि भएका लक्ष्मणले फेरि सोधेपछि उहाँ श्रीराम श्री प्राचीन कालका उत्तम कथाहरू सुनाउनुहुन्थ्यो। सँगै बसेको बेला सीताजी भएका बेला उहाँलाई धेरै कुराहरू गर्न अप्ठ्यारो लाग्थ्यो। अनि कहिले प्रसङ्गमा एक्लै भएको प्रसङ्गमा मैले केही कुरा सोध्न पाए हुन्थ्यो भन्ने मनमा कुतकुती लागिरहेको थियो लक्ष्मणलाई। त्यसै प्रसङ्गमा रघुनाथले एक दिन एकान्त भएको बेलामा रघुनाथसँग लक्ष्मणले बिन्ती गर्नुभयो, तपाईँ गुरु हुनुहुन्छ, मेरो नाताले दाजु भए पनि मेरो गुरु हुनुहुन्छ, परम ज्ञानी हुनुहुन्छ, ब्रह्मज्ञानी हुनुहुन्छ र मलाई पनि यो ब्रह्मज्ञानको कथा, ब्रह्मज्ञान भनेको के हो यसको बारेमा केही सुन्न पाउन् हजुरका मुखारविन्दबाट भनेर लक्ष्मणजीले विनयपूर्वक उहाँलाई अनुरोध गर्नुभयो। र त्यही अवस्थामा भगवान् श्रीरामले भन्नुभएको थियो, चित्त शुद्धि नभइकन अनि आत्मालाई पहिले नपखालिकन, मनलाई नपखालिकन, मनको मैलो सफा नगरिकन मनमा दम्भ द्वेष घमण्ड अहङ्कार रह्यो भने त्यो ब्रह्मज्ञान पाउन योग्य हुँदैन। त्यस कारण पहिला चित्त शुद्धि गर्नुपर्छ। चित्त शुद्धि भएका कसले पाउँछन् त ब्रह्मज्ञान? चित्त शुद्ध भएका, गुरुमा श्रद्धा राख्ने, जिज्ञासु। लक्ष्मणले जिज्ञासुपूर्वक सोधेका प्रश्नको अनुक्रममा भगवान् श्रीरामले मानव मात्रको कल्याणका लागि लक्ष्मणलाई निमित्त बनाएर पुराना पौराणिक कथाहरू भन्ने गर्नुहुन्थ्यो। बेला बेलामा यस्ता पुराना कथा सुनाउनुहुन्थ्यो। यसै क्रममा एक दिन नृगराजाको कथा पनि उहाँले सुनाउनु भयो। किन सुनाउनु भयो त भन्दा यो कथा भागवतमा नि आउँछ भक्तहरू, अनि द्वारका महात्मा पनि यो नृगराजाको कथा आउँछ। एकचोटि नृगराजा अत्यन्तै दानी थिए, धेरै सुरवीर थिए, दान गर्थे, यति गाई दान गर्थे। गाई दान गर्दा गर्दा एक दिन धेरै गाई दान गरेर पठाए। अनि त्यो पठाएको गाईको चाहिँ के भएछ भने अर्कोलाई दान गरेर दिएको गाई ल्याइएछ र फेरि दान गरिएछ। र दुईटा ब्राह्मणहरू आए झगडा गर्न, यो गाई मेरो हो भन्छ एउटा पाहुनेले, अर्कोले हिजै पाइसकेको छ मैले दान गरेर लिएको भन्छ। अनि दुवै राजाकामा आए। नृगराजाले मैले पाउनुपर्ने यो गाई विस्तारमा यो भन्छ, उसले के भन्दछ भने मैले त हिजो यो दानमा पाएर लिएको गाई, यो मेरै गाई हो भन्छ। त्यसो भनेको बेला पनि हो भनेर मुन्टो हल्लाइदिए। अनि अर्कोले भन्छ होइन मैले आज पाएर लिएको गएको, मलाई आज दान दिनुभएको छ यो गाई भनेर भन्छ। त्यसो भन्दा पनि मुन्टो हल्लाउँछन्। हुन त हो, हिजो पनि गाई दान गरेकै हो, आज पनि दान दिएकै हो उनले। तर दुवैतिरको मुन्टो हल्लाएर रङ बदलेको हुनाले तिर्यक योनिमा जन्मनु पर्यो। राजा नृग मरेपछि छेपारो भएर, तिर्यक योनि भनेको छेपारोले रङ बदल्छ,
त्यस्तै रङ बदल्ने भएको हुनाले भगवानको कृपाले त्यो पछि कृष्ण भगवानले त्यसलाई गएर त्यसको कुवाबाट उद्धार गरिदिनु भएको कथा आउँछ भागवतमा। त्यस कारण त्यो किन त्यस्तो भयो भन्दा दान गर्दा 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 धेरै भइसकेपछि उनलाई के लाग्यो भने मैले धेरै दान गरेको छु भन्ने एउटा दम्भ मनमा भयो र दानमा पनि कसैलाई दिने कुरामा पनि मैले यति दिएँ फलानलाई, यति दान गरेँ, यति तीर्थ गरेँ भनेर कहिल्यै नभन्नु, आफूले गरेका सत्कर्मको बयान नगर्नु भनेको छ। त्यो गर्यो भने त्यसको मूल्य कम हुन्छ, त्यसको पाप लाग्छ, त्यसको फल पाउनु त कता कता उल्टै पाप लाग्छ। जसरी गाईको स्वामित्व गर्दै दुईजना ब्राह्मण आउँछन् होइन, पहिला र दोस्रोलाई दुईटैलाई दिएर त्यस्तै गरे। त्यस कारणले त्यो दम्भ चाहिँ मनबाट हटाउनु पर्छ। हाम्रा सबै जस्तो वेदान्त शास्त्रका ग्रन्थहरू गुरु शिष्य सम्वादले भरिभराउ भएका छन्। हामी गुरुकुलमा पढेका, गुरु ज्ञानवान हुनुपर्छ, श्रोत्रिय ब्रह्मनिष्ठ जीवनमुक्त गुरु नै वास्तवमा गुरु हुन्। आफू तरेकाले मात्र आफूलाई पनि तार्न सक्छ। गुरु स्वयं ब्रह्मज्ञानी छैन, वेदज्ञाता छैन, आफू तरेको छैन अनि भगवानसम्म साक्षात् गरेको छैन भने त्यसले भक्तलाई तार्ने कसरी तार्छ। यहाँ राम वास्तवमा गुरु हुन्। यहाँ राम गुरु रूपमा र लक्ष्मण शिष्य रूपमा देख्नु भएको छ भक्तहरू। लक्ष्मण मुमुक्षु अर्थात् मोक्षार्थी। मुमुक्षु भनेको मोक्षको कामना राख्ने हुन्छ, किनभने उहाँ शेषावतार, शेषनागको अवतार हुनुहुन्छ। रामका अत्यन्त प्रिय पनि र उदार बुद्धि भनेर लक्ष्मणको विशेषण दिएको छ। हलायुधकोमा उदार शब्दको व्युत्पत्ति र अर्थ यसरी गरिएको छ। उत्कृष्ट महासमन्ताद राति आतस्तरिति कह उदयते ऋक् प्रति प्राणभ्यो कर्मणि यह। उदारको यसरी व्याख्या गरिएको छ भक्तहरू। रामगीताका आरम्भमा नै लक्ष्मणको योग्यता, क्षमता, चरित्रको उत्कर्ष, हृदयको शुद्धता यसरी उदार शब्दद्वारा नै प्रष्ट गरिएको छ। उनी कति उदार छन् भन्ने कुरो भगवानले सधैँ साथमै राखेर उनको परीक्षा गर्नुभएको छ। उदार बुद्धिले उदार चरिता नाम तु वसुधैव कुटुम्बकम भन्छ नि शास्त्रले। उदार चरित्र भएकाहरूलाई आफ्नै मात्रै सन्तान चाहिँदैनन्। सन्तान नभए पनि संसारका जति पनि मानव छन् ती हाम्रै कुटुम्ब हुन्, इष्टमित्रहरू भन्छन् अरे। र आध्यात्मिक यो वैदिक सनातनले पनि त्यसै भन्छ। अध्यात्मले उदार चरिता नाम तु वसुधैव कुटुम्बकम। यो मेरो यो जात, यो वर्ग, यो धर्म, यो लिङ्ग भन्ने छैन। संसारभरिका जति प्राणी छन्, जति मानिसहरू छन्, प्राणी मात्रै नभएर मानिसहरू जति छन् ती चाहिँ आफ्नै कुटुम्ब सरसर मान्छन् वेदान्तीहरूले। अनि लक्ष्मणको पनि उदार, दानी, श्रद्धावान, मुमुक्षु चित्त शुद्ध भएका कारणले ज्ञान प्राप्तिका लागि सोधिएका प्रश्नहरूका क्रममा श्रीरामले भूमिकाका रूपमा नृगराजाको दृष्टान्त मात्रै दिनुभएको। त्यस कारणले त्यो मनबाट अलिकति भएको दम्भ पनि हटाउनुपर्छ ज्ञानवान हुनुले, मुमुक्षुले। यहाँ लक्ष्मणको विशेषण मात्रै दिएको। सौमित्र सुमित्राका पुत्र भनेको छ। किन फलानाको पुत्र भन्छ नि अहिले त, फलानाको छोरो भन्छन्, तर होइन, त्यस बेला आमाको नाम लिन्थ्यो। आमाको नामले छोरालाई चिनाउनु ठुलो गर्व हुन्छ अरे। आमाले जति महत्त्व दिएकी छन्, जति गाह्रो गरेकी छिन्, तिनको सबै ऋण तिर्नलाई पनि सौमित्रीय भन्छ। सौमित्र भनेको सुमित्राका छोरा। राजा दशरथका 3 मध्ये कान्छी रानी हुन्। उनी शील स्वभावका, त्याग तपस्या आदिका कारण अत्यन्त सरल र पुण्यवती थिइन्। त्यसैले यहाँ आमाको ज्ञान र गुणका अनुयायी, धर्मप्राण, पुण्यात्मा, तपस्वी, शुद्ध चित्त भएका लक्ष्मणलाई सौमित्री भनेर भगवान वेदव्यासले र भगवान शङ्करले पनि सम्बोधन गर्नुभएको छ। वैदिक एवं पौराणिक कालमा परिवारमा आमाको मातृजातिको महान मर्यादा थियो, सम्मान थियो। बाल, सत्यकामा, कौन्त्य, देवकी नन्दन आदि दृष्टान्तबाट सिद्ध हुन्छ। उनीहरू पनि आमाको नामबाट चिनिएका थिए। फलाना बाबुको छोरा भन्नुमा भन्दा पनि फलानी आमाको छोरो भन्नुमा ठुलो सम्मान र इज्जत विशेष रूपमा गरेको मानिन्थ्यो। त्यसैले यहाँ सौमित्री भनेको लक्ष्मणलाई पनि। राजा दशरथका 4 भाइ छोरा थिए, राम, भरत, लक्ष्मण र शत्रुघ्न। कौशल्यका राम, कैकेयीका भरत, सुमित्राका लक्ष्मण र शत्रुघ्न। लक्ष्मण क्रममा साइला हुन् तापनि रामका अत्यन्त प्रिय थिए। दशरथले वा कैकेयीले लक्ष्मणलाई वनवास जाने आज्ञा दिएका थिएनन् तापनि आफ्ना अति आदरणीय दाजु, अति श्रद्धेय दाजु रामलाई एक्लै जङ्गलमा पठाउनु उचित ठानेनन्। उनले आफ्नी आमा, आफ्नी नवविवाहिता पत्नी सारा छोडेर 14 वर्षसम्म जङ्गलमा रामको साथमा पछि लागेर बिताउनु भई। कठोर व्रतको पालना गरी दाजु र भाउजूको असाधारण सेवा गरे।
ठुलो तपस्या गरे। आमा बाउ पछिको दाजु ठुलो मानिन्छ। भाउजूलाई आमा समान मानिएको छ। आफ्ना दाई भाउजूको सुरक्षाका लागि हातमा धनु बाण लिएर रातभर पहरा दिन्थे। अनि उनका परेला कहिले पनि झिम्किँदैनथे। उनको निर चाहिँ उनकी श्रीमतीले लिएकी थिइन्। लक्ष्मणले 12 वर्षसम्म 14 वर्षसम्म वनमा बस्दा एकै दिन पनि झिमिक्क निधाएनन्। जङ्गलमा अनेक प्रकारका कष्ट सहे। रावणका सँगमा युद्ध, मेघनाथका ब्रह्मास्त्रका प्रहारले मूर्छित भए। हनुमानले सञ्जीवनी बुटी नल्याएको भए लक्ष्मणको बाँच्ने सम्भावना थिएन। यसरी शारीरिक, मानसिक, बौद्धिक सबै प्रकारले कष्ट सहेर आफ्ना दाजु भाउजूको सेवा गरी आफ्नो चित्तवृत्तिलाई पूर्ण मात्रामा शुद्ध बनाएका र मोक्षको मात्र तीव्र इच्छा भएका लक्ष्मण अब एकान्तमा आफ्ना आदरणीय दाजु गुरुलाई मानी ब्रह्म विद्या प्राप्त गरी मोक्षरूप परम पदमा पुग्ने इच्छाले विनम्रतापूर्वक प्रश्न गर्दछन्। त्यो प्रश्न, त्यो जिज्ञासा कस्तो वातावरण भएको थियो भन्ने क्रममा महादेव पार्वतीलाई सुनाउनुहुन्छ त्यही कथा। लक्ष्मणको विनयशीलता। कदाचित् एकान्त उपस्थितं प्रभुं रामं रमालालित पाद पंकजं सौमित्रिरासादित शुद्ध भावना प्रणम्य भक्ता विनयान्वितु ब्रवीत्। एक दिनको कुरा हो जसको चरण कमलको सेवा साक्षात लक्ष्मी स्वरूपिणी सीताले गर्नुहुन्थ्यो। त्यस्ता श्रीराम एकान्तमा आराम गरिरहनु भएको थियो। त्यसै बेला शुद्ध सिद्ध भएका ब्रह्मज्ञानको अधिकार प्राप्त गरेका लक्ष्मणले श्रीरामको नजिकमा गएर भक्तिपूर्वक साष्टाङ्ग दण्डवत गरेर अत्यन्त नम्र भावले बिन्ती गर्नुभयो। कुनै दिन श्रीराम एकान्तमा विराजमान भएको अवसर पारेर सुमित्राका छोरा लक्ष्मणले साष्टाङ्ग दण्डवत गरेर भक्तिपूर्वक अत्यन्त विनम्रताका साथ भन्न लाग्नुभयो, यसभन्दा अगाडि सदाकाल भगवती लक्ष्मी रूपा सीताले श्रीरामको चरणको सेवा गरिरहने हुनाले लक्ष्मणलाई यसरी आध्यात्मिक विषयक, मोक्ष विषयक प्रश्न गर्ने मौका मिलेकै थिएन। जहिले पनि दाजुभाउजूसँगै उनी एकान्तमा बसेर कुरा गर्ने अवसर मिलेको थिएन। अर्को कुन समाजमा लक्ष्मणको चित्त पूर्णतः शुद्ध भइसकेको थियो। उहाँले वर्णअनुसार, आश्रमअनुसार सम्पादन गर्नुपर्ने सम्पूर्ण कर्तव्य पुरा गरिसक्नुभएको थियो। निष्कामतापूर्वक सम्पन्न, कुनै कामना नराखिकन दाजुले भोलि धन सम्पत्ति देलान्, राज्य देलान् भन्ने कुनै कामना नगरिकन गरिसकेको उहाँमा ज्ञानका लागि अधिकार प्राप्त भइसकेको थियो। लक्ष्मणको अधिकार प्राप्त भएको, योग्यता पुगेको र बेला पनि एकान्त भएको एवं ब्रह्मज्ञानका लागि देशिक र उपसन्न शिष्यको संवादको अत्यन्त अनुकूल वातावरण भएको हुनाले लक्ष्मणले श्रीरामका समक्ष उपसन्न भएर नम्रतापूर्वक भन्न लाग्नुभएको प्रसङ्ग वास्तवमा सान्दर्भिक छ। श्रीराम प्रभु भनेर सम्बोधन गरिएको छ। प्रभुको अर्थ हो शासक, प्रशासक, अनुशासक, योग्य, समर्थ, प्रजाका पालक, सुयोग्य राजा। तर यहाँ सामान्य राजा मात्र नभएर ज्ञानवान राजा, अझ त्यति मात्र नभएर परमात्मा नै राजाको रूपमा अवतरित भएका कारक पुरुष भनेर सम्बोधन गरिएको हो। गुरुपसति सौमित्र उवाच त्वं शुद्ध बोधोऽपि सर्वदेहिना मात्मस्य धीशोऽसि निराकृति स्वयं प्रतीयसे ज्ञानदृशां महामते पादाब्ज श्रृङ्गा हितसङ्ग सङ्गिना। सौमित्र पुत्र लक्ष्मणले भन्नुभयो, हे महान बुद्धि भएका हे गुरुदेव, तपाईँ शुद्ध ज्ञान स्वरूप सम्पूर्ण प्राणीहरूका अन्तरात्मा सबका स्वामी र पूर्णतः निराकार भएका श्रीराम जो तपाईँको चरण कमलका लागि ब्रह्म रूप छन्, ती परम भगवत भक्तहरूको सहवासका रसिकहरूलाई चाहिँ नै तपाईँ ज्ञान दृष्टिद्वारा दर्शन दिनुहुन्छ। यस्ताले मात्र तपाईँको दर्शन पाउँछन्, अरू साधारण भक्तले पाउँदैनन्। अहम प्रसन्नोऽस्मि पदाम्बुजं प्रभु पवापवर्गं तव योगी भावितं यथाज्ञसा ज्ञानमुपारवारिधिं सुखं तरिष्यामि तथानुसादिमाम्। हे प्रभु, योगीहरू जसको निरन्तर चिन्तन गरिरहन्छन्, संसार समुद्रबाट पार तारिदिने त्यस्ता तपाईँको चरण कमलको शरणमा परेको छु। अब मलाई संसार सागरबाट सजिलै चाँडै नै पार पाउने उपदेश दिनुहोस्, जुन उपदेश पाएर म कृतार्थ हुन सकूँ। बिन्ती गरे लक्ष्मणले। अब ब्रह्मज्ञानको लागि विन्ती गर्दैछन्। श्रीरामको प्रसन्नता। सुत्पार्थ सौमित्र बचो खिलम तदा प्राह प्रसन्नार्तिहर प्रसन्नदी विज्ञानम अज्ञान तमः प्रशान्तये श्रुति प्रपन्नम क्षितिपालभूषण। लक्ष्मणको यो निवेदनपछि शरणागत भक्तवत्सल करुणा वरुणालय भूपाल शिरोमणि भगवान् श्रीराम महान बाणी सुन्नका लागि अत्यन्त उत्सुक लक्ष्मणको ज्ञान रूपी
अज्ञान रूपी अन्धकार नाश गर्नका लागि प्रसन्न चित्तले ब्रह्मज्ञानको उपदेश गर्न लाग्नुभयो भगवानले। अब आदौ उपदेशको शुभारम्भ यसरी हुन्छ। श्री रामचन्द्र उवाच, रामचन्द्रजी भन्नुहुन्छ, आदौ सुवर्णाश्रम वर्णिता क्रिया कृत्वा समासादित शुद्ध मानस समाप्य तत्पूर्वमुपात्य साधन समाशय सद् गुरुमात्म लब्धै। गुरु मान्नुभयो, दाजु भए पनि मलाई गुरु मानेर चाहिँ अब ब्रह्म ज्ञान दिनुहोस् मलाई भन्दै हुनुहुन्छ लक्ष्मणजीले। श्री रामचन्द्रले भन्नुभयो, सबभन्दा पहिला आफ्नो वर्ण, क्षेत्रीय, वैश्य, शूद्र र आश्रम, ब्रह्मचर्य आश्रम, गृहस्थाश्रम, वानप्रस्थाश्रम र सन्यासाश्रम 4 आश्रम हुन्छन्। यी अनुसार शास्त्रले बताएअनुसार कर्महरूको विधिवत पालना गर्नुपर्दछ। वेद विहित निष्काम कर्म सम्पादन गरेपछि चित्त शुद्ध हुन्छ। कुनै कामना रहित भएर वेदले बताएअनुसार नित्य कर्महरू गर्नुपर्छ। कर्मको फल चित्त शुद्धि मात्र हो, त्यसबाट अरू केही पाइँदैन। त्यसपछि त्यसलाई छोडिदिनुपर्छ र विवेक, वैराग्य, सम, दम आदि षट सम्पत्ति र मुमुक्षता जस्ता ज्ञान साधनले सम्पन्न भएर आत्मज्ञान प्राप्तिका लागि श्रोत्रिय ब्रह्मनिष्ठ सद्गुरुका शरणको शरणमा जानुपर्दछ। गुरु भनेपछि श्रोत्रिय ब्रह्मनिष्ठ वेदवेत्ता हुनु पर्यो, त्यस्ता गुरुको शरणमा जानुपर्छ। ज्ञान र कर्मको मीमांसा। क्रिया शरीरोद्भव हेतुराद्रिता प्रिया प्रियौतौ भवतः सुरागिण धर्मेतरौ तत्र पुनः शरीरकं पुनः क्रियाचक्र बदीर्यते भव। पूर्व जन्ममा गरिएका शुभ अशुभ कर्महरू नि शरीर प्राप्तिका कारण हुन्। मान्छे कहिले पुण्य कर्म गर्छ, कहिले पाप कर्म गर्छ। त्यसको फल सुख र दुःखको भोग पनि गर्छ मान्छेले, अनि त्यो फल भोग्न पनि शरीर ग्रहण गरिरहन्छ। त्यसै गरी अनादिकालदेखिको जन्म मृत्युको चक्रमा परिरहनु पर्छ। अनि पनि जन्मनु, अनि पनि मर्नु, अनि पनि गर्भैतिर गई पर्नु। यसरी जन्म मृत्युको चक्रमा घुमिरहनुपर्छ। अज्ञानी संसारको कारण। अज्ञानमेवास्य मूल कारणं तद्वाननेवात्र विधौ विधीयते विद्यैव तन्ना सविधौ पटीयसि न कर्म तज्जम सविरोधमीरितम्। संसारको जीवको जन्म मृत्युको मूल कारण अज्ञान नै हो। वेद वेदादि शास्त्रले अज्ञान नाश गर्नका लागि अनेक उपाय बताए पनि अज्ञानलाई मूलदेखि नै नष्ट गर्न समर्थ ज्ञान ब्रह्म ज्ञान अद्वैत ज्ञान मात्र छ। सकर्मले, सकाम कर्मले अज्ञान कदापि नष्ट हुँदैन। कुनै कामना राखेर गरेको कामले अज्ञान नष्ट हुँदैन। अज्ञानबाट उत्पन्न भएको कर्मले अज्ञानलाई नाश गर्न सक्दैन। त्यसकारण के हो भने अज्ञानको र कर्मको पटक्कै पनि विरोध छैन। अज्ञान नष्टलाई ज्ञान मात्र समर्थ छ। ज्ञान ज्ञानार्निनं च राग संशयो भवे तत कर्म सदोष मुदु भवे ततः पुनः संस्कृतिरप्यवारिता तस्माद् बुधो ज्ञान विचारवान भवे। सकाम कर्मद्वारा अज्ञानको नाश पनि हुँदैन अनि रोगको क्षय पनि हुँदैन। बरु सकाम कर्मको फलले फेरि अर्को दोषयुक्त कर्मको आरम्भ हुन्छ। त्यही कर्मको फल भोग्नका लागि फेरि संसारमा देहको प्राप्ति अनिवार्य मानिन्छ। त्यसकारण बुद्धिमान मुमुक्षु सज्जनले आत्मोद्धारका लागि जन्म मृत्युको चक्रबाट पार हुनका लागि ब्रह्मज्ञानको साधन भएको वेदान्त चिन्तनमा प्रवृत्त रहनु पर्दछ। ननु क्रिया वेद मुखेन चोदिता तथैव विद्या पुरुषार्थ साधनम कर्तव्यता प्राणभृता प्रचोदिता विद्या सहायत्वमुपैति सा पुनः। एक थरी कुतर्कवादी भन्ने गर्छन्, जसरी वेदमा मोक्षको साधनको रूपमा ब्रह्मज्ञानलाई मानेको छ त्यसरी नै वेदविहित कर्म कदापि त्याज्य होइन। यसले ज्ञानका लागि सहयोग नै पुर्याउँछ। केवल ज्ञानद्वारा मात्र मोक्ष सम्भव छैन। त्यसैले कर्मका साथसाथै गरिएको ज्ञानद्वारा मोक्ष हुन्छ। ज्ञान गइहाल्यो म मोक्ष भएँ भनेर हुँदैन। ज्ञानद्वारा मात्र हुँदैन, कर्म पनि गर्नुपर्छ। यो भनाइ पूर्व पक्षीय हो सिद्धान्तवादीको। यहाँ दुईटा सिद्धान्त छन्। कर्माकृतौ दोषमपि श्रुतिर्जगौ तस्मात् सदा कार्यमिधिं मोक्षणा ननु स्वतन्त्रा ध्रुव कार्यकारिणी विद्या न किञ्चिन् मनसाप्यक्षिपेक्षते। पूर्व पक्षीहरू भन्छन् वेदले जीवनभर कर्म गरिरहनु पर्दैन,
कदापि कर्म छोड्नु भनेको वेद मान्नेहरूले कर्म गरेनन् भने दोष लाग्छ भनी वेदले बताएको छ। वेद मान्नेहरूले वेदले जे कुराहरू गर्नु भनेको छ ती नित्य कर्महरू सम्पादन गर्नुपर्छ। वेदको कर्ममा नै आग्रह छ। त्यसै कारण मुमुक्षुले पनि सदाकाल कर्म गरिरहनुपर्छ। यसको जवाबमा सिद्धान्तीहरू भन्छन् ज्ञान प्राप्तिका लागि कर्मको आवश्यकता पटक्कै छैन। मोक्ष प्राप्तिका लागि ब्रह्मज्ञान एक्लै नै सामर्थ्य छ। ज्ञान र कर्मको समुच्चय सम्भव छैन। ज्ञानको सम्बन्ध सोझै मोक्षसँग छ, कर्मसँग छैन। न सत्य कार्योऽपि यद्वदद्वर प्रकाङ्क्षते नान्यपि कारकादिकान् तथैव विद्या विदितः प्रकाशितै विशिष्यते कर्म वीरेव मुक्तये। फेरि पूर्व पक्षी भन्छन् स्वर्गरूप फल प्राप्तिका लागि वेदले देश काल प्रत्याज आदि अनेक सहयोगी कारक आदिको अपेक्षा गरेको छ। त्यसै गरी मोक्ष प्राप्तिका लागि ज्ञानका साथमा कर्मको सम्पादन गर्नुपर्छ। कर्म निरपेक्ष ज्ञान मोक्ष प्रदान गर्न समर्थ छैन, सक्षम छैन। वितर्कवादीहरूलाई जवाफ केचिद वदन्ति ती वितर्कवादिन तदप्य सदृष्ट विरोध कारणात् द्याभिमानादभिवर्धते क्रिया विद्यागताङ्कः कृतितः प्रसिद्धति। फेरि सिद्धान्ति भन्छन् कुनै वितर्कवादी ज्ञान कर्म समुच्चयवादी के भन्दछन् भने कर्मसँगै गरेको ज्ञान नै मोक्षको कारण हुन सक्दछ। तर त्यस कुरोमा प्रत्यक्ष विरोधी देखिएकाले ठिक होइन, किनभने सकर्म सम्पादन गर्न देहाभिमान हुनै पर्दछ। उता ज्ञान प्राप्तिका लागि भने अहङ्कार देहाभिमान आदि कदापि हुनुहुन्न। अहङ्कार हुन्जेलसम्म कर्म गर्ने अहङ्कार निवृत्त भएपछि मात्र ज्ञान हुनाले कर्म र ज्ञानको समुच्चय सर्वथा त्याज्य हो। विशुद्ध विज्ञान विरोचनाञ्चिता विद्यात्मवृत्तिश्च रमेति भन्यते उदेति कर्माखिल कारकादिभिः निहन्ति विद्याखिल कारकादिकम्। विशुद्ध विज्ञानद्वारा प्रकाशित चरम आत्माकार प्रवृत्तिलाई विद्या भनेर बुझ्नुपर्छ। त्यही नै आत्मज्ञान हो। त्यसको अतिरिक्त सम्पूर्ण कर्म सम्पादनार्थ नाना प्रकारका उपकरणको आवश्यकता पर्दछ। ज्ञानले भने सबै प्रकारका कारकहरूलाई नष्ट गरिदिन्छ। कर्मलाई नाना उपकरण चाहिन्छ, तर ज्ञानलाई चाहिँदैन। ज्ञान र कर्मको समुच्चय हुँदैन। तस्मात् त्यजेत कार्यमशेष तत्सुधी विद्या विरोधान्न समुच्चयो भवेत् आत्मानुसन्धान परायण सदा निवृत्त सर्वेन्द्रिय वृत्ति गोचर। त्यसकारण सम्पूर्ण इन्द्रियहरूलाई आफ्ना विषयबाट निवृत्त गराएर इन्द्रियलाई जितेर नित्य निरन्तर आत्माको अनुसन्धानमा लागिरहने मुमुक्षु सज्जन महात्मा पुरुषहरूले सम्पूर्ण कर्मलाई त्याग गरिदिनु पर्दछ। किनभने विद्याको ब्रह्मज्ञानको विरोधी हुनाको कारणले गर्दा कर्मसँग ज्ञानको समुच्चय कदापि सम्भव छैन। श्रीरामचन्द्र चरणौ मनसा स्मरामि श्रीरामचन्द्र चरणौ वचसा वदामि श्रीरामचन्द्र चरणौ शिरसा नमामि श्रीरामचन्द्र चरणौ शरणं प्रपद्ये। माता रामो मत्पिता रामचन्द्र स्वामी रामो मत्सखा राघवेश सर्वसम्मे रामचन्द्रो दयालु नान्यं जाने माया श्यामको पनि माया रामको पनि माया श्यामको पनि माया यो अधुरो जीवन दिनको रामको पनि माया श्यामको पनि माया रामको पनि माया श्यामको पनि माया यो अधुरो जीवन दिनको रसाया यो अधुरो जीवन दिनको रसाया। जानी राम नाम जपे पाइन्छ परम धाम। ईश्वर जानी राम नाम जपे पाइन्छ परम धाम। यो
मनमा राखे प्रभुलाई सम्झे पाइन्छ वरदान। यो मनमा राखे प्रभुलाई सम्झे पाइन्छ वरदान। रामको पनि माया श्यामको पनि माया, रामको पनि माया श्यामको पनि माया, यो अधुरो जीवन दुई दिनको राम छाया। साथ यो अधुरो जीवन दुई दिनको राम छाया। आउन हरि दया नै गरी हामीलाई लैजाऊ न। आउन हरि दया नै गरी हामीलाई लैजाऊ न। यो भव सागर पार लगाई हामीलाई लैजाऊ न। यो भव सागर पार लगाई हामीलाई लैजाऊ न। रामको पनि माया श्यामको पनि माया, रामको पनि माया श्यामको पनि माया, यो अधुरो जीवन दुई दिनको राम छाया। यो अधुरो जीवन दुई दिनको राम छाया। आऊ न आऊ हे भक्त जन हो बसौन शान्ति भई। आऊ न आऊ हे भक्त जन हो बसौन शान्ति भई। प्रभुलाई सम्झे राम नाम गाऊँ सबैले रमाए। प्रभुलाई सम्झे राम नाम गाऊँ सबैले रमाए। रामको पनि माया श्यामको पनि माया, रामको पनि माया श्यामको पनि माया, यो अधुरो जीवन दुई दिनको राम छाया। साथै यो अधुरो जीवन दुई दिनको राम छाया। रामको पनि माया श्यामको पनि माया, रामको पनि माया श्यामको पनि माया, यो अधुरो जीवन दुई दिनको राम छाया। अधुरो जीवन दुई दिनको राम छाया। साथ यो अधुरो जीवन दुई दिनको राम छाया। हो यो अधुरो जीवन दुई दिनको राम छाया। बोलो रामचन्द्र भगवानको। थप भिडियोहरूको लागि हाम्रो च्यानल सब्स्क्राइब गर्नुहोस् र छेउमा रहेको बेल आइकन पनि दबाउनुहोस्।